सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आज 10औं र 11औं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले 10औं र 11 अध्याय यानि कि 10औं र 11औं अध्यायका जुन महिमाहरू रहेका छन् श्री स्वस्थानी परमेश्वरीका ती सबै श्रवण गर्नेछौँ। आउनुहोस् मङ्गलाचरणबाट आजको श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 10मोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा अन्तर्गत 10औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृह नाम गरेको ठाउँमा पुगिसकेपछि सती देवीको देहबाट अङ्ग पतन हुँदै जाने क्रममा दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आई अनेक तरहले मीठा सुगन्धहरू वर्षाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति पनि जीवात्मा छन् तिनको प्राणवायु हुन सकौं भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि कोल्हापुर नाम गरेको नगरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुडजी आएर नाना रत्न एवं फल फूल चढाएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा पुगिसकेपछि दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे।
त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौं भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि ओमकार पुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्प वृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्प वृक्षले जहिले जे चितायो सो फलाउन सकौं भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जयनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौं भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सबर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। योगिनीहरूले योग सिद्ध हवस भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी होवौं भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता बन्न सकौं भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि उड्डीयनमा पुगेपछि शिर पतन भयो। उड्डीयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानजीले फलफुल चढाई नाचेर अनि उफ्रिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्कालाई डढाल्न सकौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्व नाम गरेको पुरमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चार युगमा स्थिर रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे।
ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौं भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र तपस्वेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रै नजिकमा बस्न पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्त नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेना नाम गरेको नगरमा गएर मुकुट पतन भयो। सेना पीठ उमा देवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रहहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यहरू चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्य पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनेर वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। वानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मीठा सुगन्ध फिंजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त होऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अडिमादि अष्ट सिद्धि आएर योग मार्गको माध्यमबाट तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट सिद्धिले अमर हौ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ठौलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी
सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छाया क्षेत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृगणको अधिपति हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि यस्तै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ एक पीठ र एक स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि मनुष्य अवश्य पनि मुक्तिका लागि प्राप्त हुन्छन्। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्या व्रत कथायाम् अङ्ग पतन पीठोत्पत्ति वर्णनम् नाम दशमोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अथ एकादशोऽध्यायः। अब श्री स्वस्थानी व्रत कथाको 11औं अध्यायमा कुमारजी फेरि आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी। हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो सास फेरि चित्तले सती देवीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लाग्नुभयो। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो हेर, सती देवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हामीले ल्याउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन। अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज इन्द्र डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौं भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तीनै लोकको राज्य भोगेर बस्दो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले महादेवलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग माता सती देवीको मृतक देह छैन, नेत्र खोलेर हेर्नु हवस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनु भएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नु हवस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि सती देवीलाई नदेखि केही पनि उत्तर नदी मनले सती देवीलाई नै सम्झेर हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। सबैका आँखाबाट आँसुका धारा बग्न लागे। यस्तै प्रकारले सती देवीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनु भयो।
त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सती देवीको शरीर छैन भन्ने जानेर अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनेर सोच्न लाग्नुभयो। भरसक धैर्य धारण गरी उत्तरा पन्थ तीर्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गंगा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखि आपसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सती देवीको देह त्याग हुनाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्। हाम्रो ख्याल राख्न पनि सकेका छैनन्। पत्नीलाई यस्तो धेरै प्रेम गर्ने यी महादेव छन्। यी हाम्रा जो पतिहरू छन् यिनीहरूले हामीलाई सन्तुष्ट पार्न सक्दैनन्। यसै कारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गंगामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै खोज्दै गए। निकै पर पुगेपछि बाटो भेटेर बाटोमा भेटेर हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भनेर प्रश्न गरे। तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनेर प्रश्न गर्दा श्री महादेवले पछाडि फर्केर हेर्नुभयो। हेर्दा त ऋषि पत्नीहरूलाई पछि लागेर आइरहेका देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भनेर भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो यो सुन्दर अङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो यो अङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले शिवजीको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे। हे ईश्वर, महादेवको दिव्य स्वरूपको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौं। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा जाँदा भए अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस्। त्यसै गरी तिमीहरूका पत्नीले पनि तिमीहरूलाई एक पति मानेर बस्न नसकुन्। यति भनी श्राप दिएर त्यहाँबाट उत्तरा पन्थ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रियहरूलाई बाँधी परब्रह्ममा आफ्ना तीनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम् इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशोऽध्याय। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस विशेष श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत 10औं र 11औं अध्यायको व्रतकथालाई श्रवण गरेका छौँ। अब भोलिका श्रृङ्खलामा अन्य अध्यायहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारमा सदा सर्वदा रहिरहोस्। सामग्रीलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रा कार्यक्रम सम्बन्धी हजुरहरूका यदि केही जिज्ञासाहरू, सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी हजुरहरू कहाँबाट हाम्रो यस व्रतकथालाई श्रवण गरिराख्नु भएको छ, श्री स्वस्थानी भगवतीको परमेश्वरीको आराधना गरिराख्नु भएको छ, त्यो कुरा पनि हजुरहरूले कमेन्ट बक्समा जानकारी गराउनुहोला, ताकि हामीलाई हाम्रा दर्शक महानुभावहरूले यहाँबाट श्रवण गरिराख्नु भएको छ भनेर थाहा होस्। केही जिज्ञासाहरू छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।